नमस्कार दर्शकवृन्द, अघिल्ला आइतबारहरू जस्तै यो आइतबार पनि फरक धारको द ओपिनियनमा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले कोरोना भाइरस महाव्याधिको समस्या विश्वभर थप बढ्दै गएको छ। नेपाल पनि यसबाट अछुतो छैन। तर हामी अहिले चाडबाड मनाइरहेका पनि छौं। त्यसैले म सबैलाई अहिलेको यो समयमा चाडबाड मनाउँदा विशेष सावधानी अपनाउन अनुरोध गर्दछु। अब लागौं आजको मेरो ओपिनियनमा। आज म भूमण्डलीकरणको विषयमा चर्चा गर्न गइरहेको छु। मेरो विचार सुनेर सदा जस्तै रचनात्मक प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिएको छु। विश्वव्यापीकरण भन्नुहोस् या भूमण्डलीकरण अथवा ग्लोबलाइजेसन नै किन नभनियोस्, यी सबैका आशय एउटै हुन्। अहिले यो अवधारणा कति महत्त्वपूर्ण भएको छ भने विश्वका शक्ति राष्ट्रदेखि विकासोन्मुख देशहरूले समेत यसलाई स्वीकार गर्न थालेका छन् र यसलाई अहिलेको विश्वको अपरिहार्य अवधारणाका रूपमा पनि लिन थालिएको छ। विभिन्न विषयमा एकअर्कासँग शीतयुद्ध गरिरहेका विश्वका विभिन्न देश पनि किन नहुन्, उनीहरू पनि ग्लोबलाइजेसनको अवधारणामा एक ठाउँमा उभिएको देख्न सकिन्छ। अमेरिका र चीन अहिले एकअर्कासँग व्यापार युद्ध गरिरहेका छन्। अमेरिकाले चीनमा उत्पादित सामग्रीमा पछिल्लो समय कर बढाइरहेको छ। यसको जवाफमा चीनले पनि अमेरिकाबाट आयात गर्ने सामानमा चर्को कर लगाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हुन् या चिनिया राष्ट्रपति सी जिनपिङ, दुवै आफ्ना अडानमा छन्। तर यसरी व्यापारमा युद्ध गरिरहेका यी दुई देश पनि ग्लोबलाइजेसनको मुद्दा आउँदा झन्डै झन्डै एकै ठाउँमा उभिन्छन्। मध्यपूर्वको तेलको विषयमा यी दुई राष्ट्रका समान तर्क रहन्छन्। भलै त्यसको व्यापारबारे उनीहरूका तौर तरिका फरक फरक होलान्, तर मध्यपूर्वका देशले बनाउने नीतिले यी दुवै देशलाई, उनीहरूको व्यापार र त्यहाँको मानिसको जीवनशैलीलाई समेत प्रभाव पार्छ। अब अहिलेको प्रसङ्गलाई नै लिउँ। अहिले अमेरिकामा राष्ट्रपतिको निर्वाचन अभियान चलिरहेको छ। 2 दिनपछि अमेरिकाले अबका 4 वर्षका लागि नयाँ राष्ट्रपति छान्नेछ। अमेरिकामा फेरि डोनाल्ड ट्रम्प नै राष्ट्रपतिमा निर्वाचित होलान् या डेमोक्रेटिक पार्टीका जो बाइडेन नयाँ राष्ट्रपतिका रूपमा आउलान्। यी दुई मध्ये ट्रम्प वा बाइडेन जो राष्ट्रपति भए पनि यसले विश्वलाई प्रभाव पार्नेछ। भारतीय प्रधानमन्त्री वा चिनिया राष्ट्रपति को हुन्छ भन्ने कुराले हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष असर परिरहेको हुन्छ। यो त भयो राजनीतिसँग जोडिएको ग्लोबलाइजेसनका कारण हुने प्रभाव। तर विश्वव्यापीकरण वा ग्लोबलाइजेसन राजनीतिसँग मात्रै जोडिएको छैन। हिजो अरब अपराइजिङ आन्दोलनमा हुँदा होस् या इजिप्टमा मोहम्मद मोर्सी विरुद्धको आन्दोलन हुँदा किन नहोस्, त्यसको प्रभाव पनि हाम्रो समाजसम्म आइपुगेको छ। विश्वको एउटा कुनामा हुने सामाजिक अभियान अहिले हाम्रा जिल्ला जिल्लाका मानिसहरूका लागि शिक्षा र चेतनाको स्रोत भएको छ। बेलायतको एउटा शहरमा केही नयाँ सामाजिक प्रयोग भयो भने त्यो नेपालसम्म आइपुग्न वा नेपालको एउटा शहरमा भएको कुनै सामाजिक मुभमेन्ट अमेरिकाको न्युयोर्कमा पुग्न खासै समय नै लाग्दैन। हो, विश्वलाई अहिले केही कुराले जोडेको छ भने त्यो हो विश्वव्यापीकरण। फरक के भने यसका कारण विश्वभर सकारात्मक विषयको मात्रै प्रभाव परेको छैन। त्यसैले त दार्शनिक तथा लेखक नोम चोम्स्की यसलाई अमेरिकीकरण भन्छन् अथवा ग्लोबलाइजेसन अमेरिकीकरण हो भन्ने उनको भनाइ छ। चोम्स्कीले अमेरिकाले आफ्नो प्रभुत्व जमाउन, विश्वभर एकरूपता बढाउन र आफ्ना सिद्धान्त र मानकलाई लाद्न यो अवधारणा ल्याएको मान्छन्। अर्का विश्लेषक जिउदिन सरदार विश्वव्यापीकरण कमजोर राज्यलाई थप कमजोर बनाउन ल्याइएको नीति मान्छन्। सरदारले त विश्वव्यापीकरणलाई कमजोर राज्यका सीमाहरू खुला गर्ने, वित्तीय लेनदेनलाई छिटो छिटो प्रोत्साहन गर्ने र आफूलाई फाइदा हुने गरी मात्रै व्यापार गर्ने पश्चिमा नीति हो समेत भनेका छन्। यस्ता आलोचनात्मक टिप्पणीहरूलाई पनि सान्दर्भिक मान्न सकिन्छ। तर प्रविधिले द्रुत गतिमा फड्को मारिरहँदा विश्वव्यापीकरण वा ग्लोबलाइजेसनको अम्ब्रेलाभित्र हरेक मान्छे जोडिन्छ। यसले संसारलाई अत्यन्त साँघुरो बनाएको छ र मानिस मानिस बीचको दूरी, दुई देश बीचको दूरी थप घटाउँदै गइरहेको छ। हाम्रो समाजसँग यसलाई जोडेर हेर्दा हाम्रो फरक बस्ती प्रणाली, जटिल समुदायहरू, जातीय सम्मिश्रण, कला, संस्कृति, बजार
र राजनीतिक संरचना आदिलाई यसको परिभाषाले समेट्न सक्दैन। तर पनि यसको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव हाम्रो समाजमा देखिन आएको छ। विश्वव्यापीकरणसँगै फैलिएको उदारवाद, पुँजीवाद र स्वतन्त्र बजारको विचारधाराले हाम्रो राजनीति, व्यापार व्यवसाय, श्रम, रोजगारी आदि क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेकै छ। यसैले हाम्रा सामाजिक मूल्य मान्यता, कला, संस्कृति, साहित्य, सङ्गीत आदि क्षेत्रमा व्यापक उथलपुथल ल्याएको छ। शहर केन्द्रित बसाइसराई, बढ्दो बेरोजगारी, चाडपर्वहरूमा फैलिरहेको विकृति, लोप हुँदै गएका स्थानीय कला संस्कृति आदि यसका उदाहरणहरू हुन्। त्यस्तै पश्चिमा सिद्धान्त र बजारले अगुवाई गरेको विकास, अन्याय र असमानतालाई अझ गहिरो बनाएर अघि बढिरहेको पुँजीवाद, आदर्शका चिप्ला पाठ पढाउँदै विभिन्न पश्चिमावादमा हुर्किरहेको हाम्रो नेतृत्व शैली पनि यसका उदाहरणहरू हुन्। हाम्रो आर्थिक सामाजिक रूपान्तरणका धरातल नहेरी, हाम्रा सामाजिक चित्रहरूलाई विश्लेषण नगरी अपनाइएका बजारी व्यवस्था र नीति नियमले शासक र शासित बीचको दूरी बढाउँदै लगेको छ भने राज्यका विभिन्न संस्थाहरूमा चरम भ्रष्टाचार बढ्दै गइरहेको छ। भूमण्डलीकरणको उदयसँगै यसले हाम्रो दार्शनिक र विचारधारात्मक विषयहरूमा वैचारिक दरिद्रता र सैद्धान्तिक स्खलन ल्याएको छ। सामाजिक रूपान्तरणको मुख्य क्षेत्र राजनीतिलाई स्रोत र साधनको अभावमा आदर्शवादी मात्रै बनाएको छ। यसले हाम्रा पर्यावरणीय क्षेत्रमा व्यापारीकरण बढाएको छ भने विकासका नाममा स्थानीय तहमा डोजर मात्रै दौडाइरहेको छ। दातामुखी अर्थतन्त्र, व्यापार घाटादेखि संस्कार संस्कृति हुँदै हाम्रो पारिवारिक संरचना समेत बदलिएको छ। संसारका महानतम सभ्यताहरू मानव अन्तर्क्रियाबाटै निर्माण भएका हुन्। अहिलेको मानवको प्रजाति अफ्रिकाको घाँसे मैदानबाट संसारभरि विस्तार भएको हो। युरोप हुँदै इरानको बाटो भएर गङ्गा मैदानमा आर्यहरूले आफ्नो सभ्यता निर्माण गरे। एसिया र युरोप बीच प्राचीन सिल्क रोड भएर आवत जावत हुन्थ्यो। त्यसैले मानव सभ्यतामा वस्तु तथा सेवाको विनिमय र प्रसारको इतिहास हजारौं वर्ष लामो छ। सूचना र प्रविधिको अभूतपूर्व क्रान्तिपछि सन् 1990 को दशकमा भूमण्डलीकरण शब्द व्यापक भयो र मानव अन्तर्क्रिया पनि मानव इतिहासमै सबभन्दा बलियो भयो। त्यसैले अहिले अत्याधिक प्रयोगमा रहेको भूमण्डलीकरणको इतिहास धेरै पुरानो नभए पनि भूमण्डलीकरणको जराले भने हजारौं वर्ष लामो इतिहास बोकेको छ। भूमण्डलीकरणलाई एक शब्दमा भन्दा वस्तु र सेवाको प्रसार भन्दा हुन्छ। उत्पादन र वितरणका विश्वव्यापी चेनहरू हुन्छन्। त्यसैले एक ठाउँको कच्चा पदार्थ अर्को ठाउँमा परिष्कृत सामान बन्छ र अर्को ठाउँमा प्याकिङ हुन्छ। उदाहरणका लागि अहिलेको चर्चित कम्पनी एप्पललाई नै लिउँ। एप्पलले उत्पादन गर्ने आइफोन अहिले नेपाली गाउँ गाउँमा पनि पुगेको छ। क्यालिफोर्नियामा यसको मुख्यालय छ, तर आइफोन बन्छ चीनमा। अनि अमेरिकाको न्युयोर्कमा पहिलो पटक सार्वजनिक हुने आइफोन किन्नका लागि त्यही दिन भारतको नयाँ दिल्ली वा मुम्बईमा पनि लामा लामा लाइन देखिन्छ। यसको अर्थ हो भूमण्डलीकरणले मान्छेको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक जीवनमा निकै नै गहिरो प्रभाव छाडेको छ। हो, भूमण्डलीकरणका धुरन्धर पक्षपाती या कडा विरोधी दुईटै छन्। अति उत्साहित यसका पक्षधर भूमण्डलीकरणलाई 21औं शताब्दीमा मानव इतिहासकै महान खोज सिद्ध हुने र विश्वव्यापी शासन गर्ने एउटै सरकार बनाउने सम्मका कल्पना गर्छन् भने यसका विरोधीहरू पुँजीवादको असमानता वितरणको नयाँ प्रयोग मान्छन् भूमण्डलीकरणलाई। 21औं शताब्दी मुख्यतः स्थानीय संस्कृति र बजार संस्कृति बीच ठुलो सङ्घर्ष चल्ने शताब्दी हो र भूमण्डलीकरणले स्थानीय बजार, कच्चा पदार्थ कब्जा गर्ने र धनी देशको हित गर्ने स्थानीय सभ्यता र संस्कृति नष्ट गर्छ भनेर पनि आरोप लगाउनेहरू छन्। दुवै पक्षका तर्कमा केही सत्यता छन् भने केही अतिरञ्जना पनि छन्। अहिले कोभिड-19 को महामारी पछि पुनः भूमण्डलीकरणको भविष्य के हो भनेर प्रश्न उठ्न थालेको छ। उत्पादन र वितरणका विश्वव्यापी चेनहरू टुटेका छन्। यति बेला भूमण्डलीकरणले कमजोर बनाएका राष्ट्र राज्यहरू कन्ट्र्याक्ट ट्रेसिङका नाममा व्यक्तिको निजत्व र गोपनीयता अपहरण गर्ने तहसम्म बलियो भएर आएको पाइन्छ।
फरक फरक राष्ट्रले फरक फरक प्रावधानका साथ नागरिक स्वतन्त्रता अपहरण गरिरहेका छन्। त्यसैले यो भूमण्डलीकरण कमजोर हुने र राष्ट्रिय राज्यहरू बलियो हुने सङ्केतहरू देखा परेको बेला हो। अब भूमण्डलीकरण कस्तो हुन्छ भनेर वा कस्तो हुनुपर्छ भनेर छलफल गर्ने समयमा हामी छौँ। किनभने राष्ट्र राज्यहरू पुनः असाधारण रूपले बलियो भएका छन्। रोग नियन्त्रण गर्ने बहानामा तिनले मनलाग्दी लकडाउन थोपरेका छन्। नेपालमा सत्ता जोगाउन समेत सेना र प्रहरी सडकमा उतारेर लकडाउन गरियो। अझ स्वास्थ्य सङ्कटकाल लगाउने पनि चर्चा भइरहेको छ। दुनियाँभरका तानाशाही इच्छा पालेका शासकहरू आफ्नो नालायकी छोप्न नागरिक अधिकार अपहरणका नयाँ नयाँ अस्त्र प्रयोग गरिरहेका छन्। मानवाधिकार जघन्य रूपमा उल्लङ्घन भएको छ। लोकतान्त्रिक हकमाथि समेत खतरा उत्पन्न भइरहेको छ। त्यसैले भूमण्डलीकरणले विश्वव्यापी केही सकारात्मक मूल्यहरू निर्माण गरेको महसुस हामीलाई यति बेला भइरहेको छ। राष्ट्र राज्यको दमनकारी संयन्त्रलाई यसले कमजोर बनाएको छ। मानवाधिकार र नागरिक स्वतन्त्रताका मूल्यलाई प्रत्यक्ष वा परोक्ष रूपले प्रवर्धन गरेको छ। यद्यपि चरम असमानता, प्रकृतिको क्षय, स्थानीय संस्कृतिमाथिको आक्रमण, गरिब देशका कच्चा पदार्थ दोहन गर्न भूमण्डलीकरण अगाडि रहेको तथ्य छोप्न भने मिल्दैन। त्यसैले अहिले राष्ट्रिय राज्यहरू पुनः बलियो हुने त होइनन् भन्ने प्रश्न उठिरहेको बेला सूचना तथा प्रविधिको अभूतपूर्व क्रान्तिकारी युगले दिएका विश्वव्यापी केही मूल्यहरू क्षयीकरण हुनेछन्, मानव जातिले प्रतिगमनको बाटो समाउने त होइन, यस्तो आशंका गर्न थालिएको छ। त्यसैले ग्लोबलाइजेसनलाई अझै मानवीय, अझै क्षमतामुखी, दोहन र शक्तिशाली देशको सेवा गर्ने चरित्रबाट विमुख गराउनुपर्छ। तर मान्छेको, समाजले समातेको भूमण्डलीकरणको बाटोबाट विमुख भएर हामीले प्रगति हासिल गर्न सक्दैनौँ। भूमण्डलीकरणलाई विस्थापित गर्ने हो भने पनि त्योभन्दा अझ प्रतिउन्मुख प्रणालीको विकास गर्न सक्नुपर्छ। राष्ट्रिय राज्यलाई बलियो बनाएर होइन। हाम्रो सन्दर्भमा भूमण्डलीकरणले परनिर्भरता बढेको भन्ने पनि छ। हामी उपभोक्ता मात्रै भयौँ, हाम्रो उत्पादन भएन। हामी कमोडिटी मार्केटका रूपमा अगाडि बढिरहेका छौँ र राज्यलाई चाहिने उत्पादनमुखी चरित्रलाई हामीले भुल्दै गएका छौँ। हाम्रो सबभन्दा ठुलो पुँजी युवा जनशक्ति हो, तर यसको स्वदेशमा सदुपयोग हुन सकेको छैन। अझ हाम्रो रोजगारीको क्षेत्र नै विदेश हो। विदेश जानु नै सफलता हो भन्ने मनोविज्ञान बनिरहेको छ। यसलाई हामीले सच्याउन सक्नुपर्दछ। भूमण्डलीकरणको सकारात्मक पक्षलाई अपनाउँदै अगाडि बढ्नु सान्दर्भिक हुन्छ।